नेपालको संविधान 2072 को धारा 284 मा प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न संवैधानिक परिषदको व्यवस्था गरिएको छ। संवैधानिक परिषदको गरिमा र यसले गर्ने कामको महत्त्वका आधारमा यसलाई संविधानमै व्यवस्था गरिएको हो र यसका सदस्यहरू पनि देशका प्रमुख व्यक्तिहरू हुन्छन्। यसमा अध्यक्षमा प्रधानमन्त्री तथा सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभामा विपक्षी दलका नेता र प्रतिनिधि सभाका उपसभामुख रहने व्यवस्था छ। चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार पनि यसमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका प्रमुखहरूको सहभागिता हुन्छ। यसले प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति गर्ने हुनाले पनि यसमा चेक एन्ड ब्यालेन्सको आवश्यकता पर्दछ। तर संविधानले खडा गरेको यति गम्भीर संस्थामाथि पनि राजनीतिक दलहरूले पटक पटक राजनीति गरेर यसको ओज र गरिमा घटाउँदै लगेका छन्। पछिल्लो समयमा त यसलाई दलहरूले आफ्नो भातृ संगठन जस्तो पनि बनाउन खोजेका हुन्। कहिले यसको संरचना हेरफेर गर्न खोज्छन्, कहिले निर्णय गर्ने प्रक्रियामा मनपरी गर्छन्, कहिले भागवण्डा गरेर पदहरू बाँडी चुडी खाने संस्थामा परिवर्तन गर्छन्। यस पछाडिको मुख्य उद्देश्य मुख्य गरेर कार्यपालिकाको नेतृत्व गर्ने दलले आफ्नो सहजतामा योग्य भन्दा आफ्ना मान्छे वा कार्यकर्ता भर्ती गर्ने उद्देश्य निहित रहेको देखिन्छ। यसरी संवैधानिक परिषदमा बाँडी चुडीको राजनीति चल्दा त्यसमा रहेको न्यायपालिकाका प्रमुखले पनि भाग खाने र आफ्ना मानिस नियुक्ति गराउन प्रचलन बढिरहेको छ। पछिल्लो समय निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक निकाय मात्र होइन सरकारमै भाग खाएर आफ्ना मानिस मन्त्रीमा नियुक्त गराउन सफल हुनुभयो। यही आरोपका कारण उहाँ विरुद्ध निकै लामो आन्दोलन भयो र अहिले दलहरूले महाअभियोग दर्ता गराएर उहाँ निलम्बनमा हुनुहुन्छ। योभन्दा अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक परिषदमाथि राजनीति गर्दै संवैधानिक परिषदमा सर्वसम्मतिमा निर्णय गर्ने प्रावधानलाई नै उल्ट्याएर बहुमतले निर्णय गर्न पाउने गरी अध्यादेश ल्याएको थियो। सोही अध्यादेशका आधारमा पेलेर तत्कालीन सरकारले निकै नियुक्तिहरू पनि गर्यो र त्यसमा अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। त्यति बेला केपी ओलीलाई संवैधानिक परिषदका सदस्य मध्ये प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा र प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले साथ दिनु भएन। त्यसकारण उहाँले बहुमतले निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश राष्ट्रपतिले तत्काल जारी गरिदिँदा केपी शर्मा ओलीले राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सहयोग लिएर धम्माधम नियुक्ति गर्नुभयो। तर पछि संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्री हुने बित्तिकै शेरबहादुर देउवाले त्यो अध्यादेश नै खारेज गर्नुभयो र त्यति बेला केपी ओलीको प्रतिगामी भनिएको कदम सच्याएको दाबी ठुल्ठुलो स्वरमा उहाँले नै गर्नुभयो। शेरबहादुर देउवा त्यो अध्यादेशको घोर विरोधी हुनुहुन्थ्यो। तर अहिले उहाँले नै केपी ओलीले ल्याएको अध्यादेश भन्दा प्रतिगामी व्यवस्था राखेर संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी संशोधन विधेयक राष्ट्रिय सभामा दर्ता गराउनु भएको छ। दर्ता भएसँगै यो विधेयकको चौतर्फी विरोध भने सुरु भइसकेको छ। राष्ट्रिय सभामा पेश गरेको यो विधेयक प्रति सत्तारूढ र प्रतिपक्षी दुवै दलका नेताहरूले विरोध गरिरहेका छन्। सरकारले संविधानको मर्म विपरीत विधेयक ल्याएको आरोप दलका नेताहरूको छ। विधेयकको चर्को विरोध गर्नेमा प्रतिपक्षी दलभन्दा सत्तारूढ दलका नेताहरू नै बढी देखिएका छन्। संविधानले प्रदान गरेको अधिकार बमोजिम नागरिकता पाउन कानुन नभन्दा लाखौं मानिस नागरिकता विहीन छन्। नागरिकता ऐन समयमा संशोधन नगरेर किन सरकारले संविधानको नै अवहेलना गरिरहेको छ? यसले कस्तो असर गरिरहेको छ? कस्ता कस्ता नागरिक अनागरिक भइरहेका छन् र दलहरू किन नागरिकतामाथि राजनीति गरिरहेका छन् भन्ने विषयमा एनालाइसिस गर्न हामीसँग हुनुहुन्छ अधिवक्ता सबिन श्रेष्ठ। हामीले 72 सालको संविधान लिएर आयौँ। संविधानमा चाहिँ को नेपालको नागरिक हुने भनेर संविधानले नै किटान गरिदियो।
संविधानले जो नेपालको नागरिक हुने भनेर किटान गरेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अहिलेसम्म नागरिकता दिन नसक्नु हैन, संविधान अनुसारको नेपाली नागरिक तर व्यवहारमा चाहिँ नागरिकता प्रमाणपत्र लिन नसक्नु भनेको चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था हो हैन। र यो संविधानले नै के गरेको छ भन्दाखेरि संविधानको धारा 304 मा चाहिँ यो संविधान आइसकेपछि र संघीय संसदको बैठक बसेको पहिलो बैठक बसेको चाहिँ 1 वर्षभित्रमा संविधानसँग बाजिने कानुनहरूलाई चाहिँ मिलान गरिनेछ भन्ने व्यवस्था गरेको छ। तर संविधानले नागरिक बनाएको व्यक्तिहरू पनि यो विधेयक हैन यति 4 वर्षसम्म अल्झेर फेरि फिर्ता हुने फेरि आउने गर्दाखेरि चाहिँ यो योग्य नागरिकहरूले नागरिकता पाउन सकेको छैन र उहाँले नागरिकता नपाएको कारणले गर्दाखेरि अब आउने चाहिँ यो संघीय तथा प्रादेशिक चुनावमा भोट हाल्न पाउँछ कि पाउँदैन भन्ने पनि छ हैन। र 11 लाख करिब चाहिँ व्यक्तिहरूले चाहिँ जो चाहिँ संविधान अनुसार नागरिक भएको व्यक्तिले नागरिकता लिन नपाएको र भोट हाल्न पाएन भने त्यो निर्वाचनको चाहिँ एउटा औचित्यता हैन त्यसको चाहिँ एउटा वैधानिकतामा पनि प्रश्न चिन्ह लाग्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब मुख्य कुरा के गर्न पर्यो भन्दाखेरि चाहिँ यो विधेयक जुन अहिले दर्ता गरिएको छ हुन त यो आफैमा पूर्ण छैन, यसमा अझ धेरै कुराहरू छन् हैन, बाँकी छ यसले सम्बोधन गर्नको लागि र राज्य व्यवस्था तथा सुशासन समितिले ल्याएका कतिपय विषयहरू पनि यो विधेयकले छुटाएको छ। जस्तो चाहिँ त्यो राज्य व्यवस्था तथा सुशासन समितिले हाम्रो लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले चाहिँ अन्य भनेर चाहिँ नागरिकता लिन सक्ने हैन, पहिला लिइसकेको नागरिकतामा पनि लिङ्ग र नाम परिवर्तन गर्न सक्ने हैन, अनाथ बालबालिकाको हकमा चाहिँ स्थानीय तहको सिफारिसमा पनि नागरिकता दिन मिल्ने जस्ता धेरै राम्रा प्रावधानहरू थिए। त्यो कुराहरू चाहिँ अहिलेको विधेयकमा छुटेको छ। तर यो अहिलेको विधेयक पनि यदि हामी चाहिँ छिटोभन्दा छिटो पारित गर्यो भने करिब 11 लाख व्यक्तिहरू चाहिँ लाभान्वित हुने र उहाँहरू चाहिँ अब आउने निर्वाचनमा जो चाहिँ संविधान त नागरिक हो उहाँहरू चाहिँ अब आउने निर्वाचनमा भाग लिन पाउने हुनाले यो विधेयकलाई चाहिँ छिटोभन्दा छिटो पारित गर्नुपर्ने अवस्था छ। सरकारले संसदमा पास हुन ठिक्क पारेको विधेयक फिर्ता लिएर एकातर्फ संसदको बुद्धि, श्रम, सीप, अर्थ त बेकारमा खर्च गराएको छ नै, अर्कोतर्फ नयाँ विधेयक दर्ता गर्दा पहिलेको विधेयक भन्दा पछाडि फर्किएको छ। एकातिर वैवाहिक अंगीकृतका प्रावधानमा समयावधि हटाएको छ भने अर्कोतर्फ लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले पहिचानसहित नागरिकता लिन सक्ने व्यवस्था नयाँ दर्ता विधेयकमा समेटिएको छैन। सरकारले समयमा नागरिकता विधेयक पारित नगर्दा 50औं लाख मानिस अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा 11 लाख भन्दा बढी मानिस प्रभावित भएको अधिवक्ता सबिन श्रेष्ठ बताउनुहुन्छ। संविधानले अधिकार दिइसक्यो तर संसद र सरकार कानुन बनाउँदैन अनि उनीहरू अनागरिक भइरहेका छन्। फेरि यहाँ दोहोर्याउँ, नागरिकता नभएका कारण कोभिड जस्तो महामारीमा कतिले भ्याक्सिन लाउनै पाएनन्, कतिले राज्यले दिएको सुविधा उपभोग गर्न नै पाएनन्, ड्राइभिङ लाइसेन्स छैन, उच्च शिक्षाका लागि चाहेको विषय पढ्न एडमिसन भइरहेको छैन, उच्च शिक्षाका लागि विदेश जान पाइरहेका छैनन्, नागरिकता नभएकाले पासपोर्ट बनेको छैन, वैदेशिक रोजगारीमा जान पाएका छैनन्, पढ्न जान पाएका छैनन्, धेरैले उमेर पुगेर पनि नागरिकता नभएकै कारण चुनावमा भोट हाल्न पाएका छैनन्, धेरै जसो नागरिकता नभएकै कारण रोजगार गर्न पाएका छैनन् र भोक भोकै बस्नु परेको छ वा असुरक्षित रूपमा काम गर्नु परिरहेको छ। नेपालमा नागरिकता विहीन भएका नागरिकहरूको कुरा गर्दाखेरि चाहिँ एउटा हामीले अध्ययन गरेका थियौँ। त्यो अध्ययनले चाहिँ करिब 60 लाख भन्दा बढी व्यक्तिहरू चाहिँ नागरिकता विहीनता हुन सक्ने प्रक्षेपण गरेको थियो हैन। तर नागरिकता विहीनताका सबै व्यक्तिहरूलाई चाहिँ यही विधेयकले सम्बोधन गर्छ भन्ने छैन। र यो विधेयक चाहिँ विशेष गरी दुईटा अवस्थाहरू जुन चाहिँ संविधानले परिकल्पना गरेको छ, एउटा चाहिँ जन्मसिद्ध नागरिकता लिएको जसको व्यक्तिको सन्तानहरू छ उहाँलाई चाहिँ वंशजको नागरिकता दिने भन्ने कुरा चाहिँ 2072 सालको संविधानमा आएको छ। अर्को चाहिँ नेपाली आमा र बाउ पहिचान नभएको स्थितिमा पनि वंशजको नागरिकता दिने भन्ने कुरा, यो दुईटा व्यवस्था चाहिँ संविधानमा आइसकेको छ 72 को। र त्यो 72 सालमा आएको संविधानलाई नै कार्यान्वयन गर्नको लागि चाहिँ यो विधेयक लिएर आएको थियो अघिल्लो सरकारले, जुन चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको थियो र त्यो फिर्ता भयो। र यो दुईटा क्याटेगोरीको कुरा गर्दाखेरि पनि हैन, विशेष गरी जुन जन्मसिद्ध नागरिकहरू छन् र नेपालले चाहिँ हामीले जुन चाहिँ 2063 सालमा जन्मसिद्ध नागरिक बाँड्यौँ त्यो चाहिँ 1,90,000 जन्मसिद्ध नागरिकहरू बाँडेको थियौँ। र उहाँहरूको सन्तानका कुरा गर्दाखेरि जसको चाहिँ यदि बाबुआमा दुवै नेपाली छ भने वंशजको नागरिकता दिने भन्ने व्यवस्था छ। र त्यसमा चाहिँ उहाँहरूको चाहिँ 2-3 जना सन्तानको हिसाबले गर्दाखेरि करिब 5 लाख हैन यस्ता जन्मसिद्ध नागरिकका सन्तानहरू करिब 5 लाख जना चाहिँ यसमा नागरिकता विहीन छन्। र यो विधेयक आएको खण्डमा जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने विधेयक आएको खण्डमा उहाँहरू लाभान्वित हुनु नै छ भन्ने एउटा अनुमान छ हैन। र अर्को चाहिँ जुन चाहिँ नेपाली आमा र बाबु पहिचान नभएको केसको कुरा गर्दाखेरि चाहिँ अहिलेको जनगणनाको चाहिँ डिटेल इन्फर्मेसन आइसकेको छैन हैन। 2068 सालको जनगणनाको कुरा गर्दाखेरि चाहिँ त्यो 2068 सालको जनगणनामा के देखाएको छ भन्दाखेरि चाहिँ
8,90,000 भन्दा बढी बालबालिकाहरू 16 वर्ष मुनिका बालबालिकाहरू चाहिँ आमासँग मात्रै बसिरहेको भनेर देखाइएको छ हैन। र जुन यो 8,90,000 भन्दा बढी बालबालिका छ, अब त्यो चाहिँ 1 वर्षदेखि लिएर 16 वर्ष मुनिको भयो हैन। र त्यतिखेर भएको भनेको अब 10 वर्षपछिको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ 6 वर्ष उमेर पुगेको मान्छेहरू चाहिँ अहिले 16 वर्ष हुने भयो हैन। र 16 वर्षको उमेरपछि नागरिकता प्राप्त गर्छ भन्दाखेरि चाहिँ करिब 6,80,000 चाहिँ व्यक्तिहरू जुन 68 सालको जनगणनामा चाहिँ आमासँग मात्रै बसिरहेको थियो, उहाँहरू पनि नागरिकता प्राप्त गर्न योग्य देखिनुहुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो करिब 5 लाख जन्मसिद्धका सन्तान र नेपाली आमासँग बसिरहेको जो चाहिँ अहिले चाहिँ 16 वर्ष उमेर पुरा हुन्छ, उहाँहरू चाहिँ करिब 6,80,000 गरेर चाहिँ 11 लाख जस्तो व्यक्तिहरू जो नागरिकता विहीन हुनुहुन्छ। यो विधेयक चाहिँ समयमा पास भएको भए वा अथवा यो विधेयक चाहिँ अब ल्याइसकेपछि पनि समयमा पास भएको खण्डमा चाहिँ उहाँहरूले नागरिकता प्राप्त गर्ने देखिन्छ। संसदीय समितिमा सबैभन्दा बढी विवाद भएको वैवाहिक अंगीकृत नागरिकता प्रदान गर्ने समयावधिमा हो। त्यसमा दलहरूको आफ्नो इन्ट्रेस्ट छ। तराईलाई भोट ब्याङ्क ठानेका नेपाली काङ्ग्रेस, जसपा र लोसपा विवाहको भोलिपल्टै नागरिकता दिनुपर्ने अडानमा छन्, तर अन्य दल दिन नहुने कुरा गरिरहेका छन्। अब गठबन्धनको राजनीतिमा को कुन कुन कित्तामा जाने हुने हेर्न बाँकी छ। तर नयाँ विधेयक दर्ता गर्दा सरकारले यसमा संशोधन प्रस्ताव नगरेकाले पुरानै व्यवस्था कायम हुने देखिएको छ। यो वास्तवमा समितिको अरू विषय त सर्वसम्मत नै पास भएको हो हैन। नेपाली पुरुषसँग बिहा गर्ने विदेशी महिलाको हकमा चाहिँ 7 वर्षपछि मात्रै वैवाहिक अंगीकृत नागरिकता दिने भन्ने विषय चाहिँ बहुमतद्वारा पारित भएको थियो र त्यो टेबल भएको थियो। र त्यही विवादले गर्दाखेरि यो प्रतिनिधि सभाबाट पनि हैन राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको विधेयक पारित हुन सकेको थिएन हैन। र अहिले त्यो व्यवस्था चाहिँ अहिले जुन नेपाल सरकार मन्त्री परिषदबाट चाहिँ अहिले प्रतिनिधि सभामा चाहिँ दर्ता भएको छ, त्यसमा यो व्यवस्था हटाएको छ। र यो व्यवस्था हटाउने बित्तिकै के भयो भन्दाखेरि अहिले जुन कुरा कायम छ, अहिले चाहिँ के व्यवस्था छ भन्दाखेरि चाहिँ कुनै पनि विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरेको खण्डमा चाहिँ तत्कालै वैवाहिक अंगीकृतको लागि चाहिँ योग्य हुने हैन, आफ्नो देशको नागरिकता त्याग्ने प्रक्रिया चलाएपछि योग्य हुने भन्ने जुन व्यवस्था अहिले कायम छ, त्यो नै व्यवस्थाले चाहिँ निरन्तरता हुनेछ हैन। नभए चाहिँ विधेयकमा चाहिँ अब 7 वर्षपछि हुने हैन, त्यति एनसेलसम्म चाहिँ एउटा चाहिँ पीआर कार्ड जस्तो दिने हैन, र त्यति समयभित्रमा कुनै त्यस्तो अलिकति आपत्तिजनक व्यवहारहरू भयो भने चाहिँ क्यान्सल गर्ने भन्ने जस्तो कुराहरू चाहिँ राखेको थियो। त्यो सबै कुरालाई चाहिँ अहिले सरकारले दर्ता गरेको विधेयकमा चाहिँ हटाएको अवस्था। विगत 4 वर्षसम्म भएको नागरिकता विधेयकमाथिको राजनीति अझै कति चल्ने हो ठेगान छैन, किनकि प्रतिनिधि सभा अन्तिम चरणतर्फ उन्मुख छ र दलहरूबीच सजिलै सहमति हुने अवस्था भने देखिँदैन। सबिनजी भन्नुहुन्छ दलहरूले यो विधेयक फास्ट ट्र्याकबाट भए पनि पास गर्नुपर्छ। यो राजनीतिक दलहरूले हैन यो जुन किसिमको चाहिँ यो नौटङ्की गरिएको छ हैन, 4 वर्षमा छलफल भएर एउटा विषयमा चाहिँ सहमति थिएन भने त्यो विषय मात्रै झिकेर चाहिँ त्यही पास गर्न सक्थ्यो। तर त्यो नगरिकन सम्पूर्ण विधेयक नै हैन, त्यत्रो लगानी राज्यको लगानी भएको विधेयक नै फिर्ता लिएर फेरि नयाँ विधेयक ल्याएपछि यहाँले भन्नुभएको जस्तो के भन्दाखेरि विधेयक गएपछि त्यसका निश्चित प्रक्रियाहरू छन् हैन। विधेयक चाहिँ टेबल भएपछि त्यसमा छलफल हुने भयो, फेरि संशोधन राख्न समय दिने भयो हैन। त्यसमा चाहिँ अब चाहिँ एउटा बृहत छलफल गर्ने भने फेरि समितिमा जाने भयो, फेरि प्रतिनिधि सभामा आउने भयो। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै अब प्रतिनिधि सभाको अन्तिम अवस्था आइसकेको छ र यो अवधिमै पारित गर्छ कि गर्दैन भन्ने चाहिँ ठुलो प्रश्न चाहिँ छ हैन। र यो राजनीतिक दलहरूले चाहिँ जुन किसिमले एउटा चाहिँ नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू जो नेपालको नागरिकहरू हो उहाँहरूलाई चाहिँ एउटा लामो समयसम्म नागरिकताबाट वञ्चित राखिराख्नु भएको छ। र यो वञ्चित भनेको उहाँहरूको जुन असफलता छ यसको त क्षतिपूर्ति दिनुपर्ने स्थिति छ। किन भन्दाखेरि यहाँले भएको जस्तो धेरै कुराहरू चाहिँ नागरिकतासँग गाँसेका छन् हैन। जो युवाहरू छन् उहाँले चाहिँ पढ्न पाउनु भएको छ, डक्टरमा नाम निकाल्नु भएको छ, इन्जिनियरमा नाम निकाल्नु भएको छ, यो सधैँ निकालिराख्ने त कुरा होइन हैन। भर्ना नभएपछि सिद्धिने भयो। बाहिर विदेश पढ्ने अवसरहरू पाउनु भएको छ तर पासपोर्ट नभएको कारणले भएको छैन हैन। रोजगारीहरू पाउनु भएको छैन, खाना पाउनु भएको छैन हैन, उपचार गर्न पाउनु भएको छैन। इभन यो कोभिडको बेलामा चाहिँ यो भ्याक्सिन लाउनको लागि पनि नागरिकता देखा भनेर चाहिँ कति त्यो कोभिडकै भ्याक्सिनबाट वञ्चित भएको स्थितिहरू छ। त्यसले गर्दाखेरि यो नेपालको नागरिक भनेको व्यक्तिलाई चाहिँ विभिन्न बहानामा हैन जुन किसिमले चाहिँ एउटा नागरिकताको चाहिँ भइसकेको विधेयक पनि संसदमा टेबल नहुने, फेरि फिर्ता हुने, फेरि अर्को विधेयक ल्याउने र अर्को विधेयकलाई पनि एउटा प्रक्रियाद्वारा लग्यो भने त त्यो असम्भव हैन। यो संसदबाट पारित हुन चाहिँ असम्भव छ। त्यसले गर्दाखेरि यसमा त एउटा पारितै गरेको खण्डमा पनि त्यस्तो व्यक्तिलाई परेको मर्काको लागि चाहिँ हाम्रो राजनीतिक दलहरूले माफी माग्नुपर्छ। र मलाई लाग्छ उहाँहरूलाई चाहिँ जुन एउटा उहाँहरूको अवसरहरूबाट वञ्चित गर्नुभएको छ नेपाली नागरिक हुँदाहुँदै उहाँहरूको लागि क्षतिपूर्ति दिनुपर्ने हुन्छ हैन। उहाँ तर हजुर तर म एउटा कुरा चाहिँ टुङ्गाइहाल्छु, तर त्यो हुँदाहुँदै पनि के हो भन्दाखेरि जुन विधेयक अहिले प्रस्तुत गर्दैछ
यो कुरालाई चाहिँ अब एकदम लामो समयसम्म उहाँलाई नागरिकताविहीन राख्न नसक्ने हुनाले यो चाहिँ फास्ट ट्र्याक गरेर एउटा चाहिँ राजनीतिक सहमति गरेर यथाशीघ्र पारित चाहिँ गर्नै पर्छ भन्ने मलाई लाग्छ। समिनजीको तर्क छ नागरिकता राजनीति गर्ने विषय नै होइन, यो अधिकारको विषय हो। तर उहाँको नै ठहर छ दलहरू नागरिकतामा राजनीति गरिरहेका छन्, सत्तामा जानका लागि गठबन्धन टिकाउनका लागि उनीहरू नागरिकतामाथि राजनीति गरिरहेको उहाँ बताउनुहुन्छ। मधेस केन्द्रित दलहरूलाई कसरी रिझाउन सकिन्छ, अहिले नागरिकता मार्दा निर्वाचनमा हामीलाई फाइदा हुन्छ कि हुँदैन भन्ने जस्ता दाउपेच दलहरूले खेल्ने गरेका छन्। यो राजनीतिक दलहरूले चाहिँ राजनीति गरेर छ यो विषयमा। नागरिकता भनेको राजनीति गर्ने विषय होइन, नागरिकता भनेको चाहिँ अधिकारको विषय हो। नागरिकता भनेको के हो भने राजनीति गर्नु थियो भने संविधान लेख्दाखेरि गरे हुन्थ्यो होइन। संविधानमा प्रष्ट रूपमा को नेपालको नागरिक हो र को नेपालको नागरिक होइन भनेर संविधानमा लेखिएको छ। अब भनेको त संविधानको विषयलाई कार्यान्वयन गर्ने विषय हो होइन। संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्ने विषयमा चाहिँ राजनीतिक दलहरू चाहिँ राजनीति गरेर बसिरहेको स्थिति छ र मधेसी जुन दलहरू छ त्यसलाई चाहिँ कसरी नजिक राख्न सकिन्छ वा कसरी टाढा हुन सकिन्छ वा चाहिँ भोलि चुनावमा यसले कस्तो प्रभाव पार्छ भन्ने आधारमा चाहिँ यो विधेयकमा अथवा सरकारमा छ कि विपक्षमा छ भन्ने आधारमा चाहिँ यो विधेयकमा अडान लिइरहेको छ, जुन चाहिँ दुर्भाग्यपूर्ण हुनु। र संविधानले नागरिक भनिसकेपछि अहिले चाहे हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुँदाखेरि ल्याएको विधेयक होस् वा अहिले चाहिँ फिर्ता लिएर चाहिँ लिएर आएको विधेयक होस्, त्यसमा तात्विक भिन्नता के पनि छैन होइन। तर कुनै अर्को दलले ल्याउँदाखेरि विरोध गर्ने, आफूले ल्याउँदाखेरि चाहिँ यो संविधान मुताबिक भन्ने होइन र आफूसँग मधेसी दलहरू नजिक हुँदाखेरि चाहिँ त्यही विधेयकलाई चाहिँ यो ल्याउनु पर्छ भनेर प्राथमिकतामा राखेर होइन गठबन्धन जोगाउन भने त्यो विधेयक ल्याउने, तर आफूसँग नहुँदाखेरि चाहिँ त्यो विधेयकलाई चाहिँ कुनै पनि वास्ता नगर्ने जुन किसिमको चाहिँ यो राजनीतिक काम राजनीतिक दलले गरिरहेको छ त्यो नेपालको सन्दर्भमा एकदमै दुर्भाग्यपूर्ण छ। र यसलाई राजनीति होइन, यसलाई चाहिँ संविधानको मर्म, संविधानको भावना र संविधानको चाहिँ लाइन अनुसारले संविधान अनुकूल ल्याए कि ल्याएन भन्ने महत्त्वपूर्ण कुरा हो होइन। संविधान अनुकूल लिएर आएको विषयलाई चाहिँ होइन कोसँग गठबन्धन छ र कुन समयमा छ र आफूलाई भोट आउँछ कि आउँदैन भन्ने आधारमा त्यो विधेयकलाई त्यही शब्दहरू र त्यही व्यवस्था भएको विधेयकलाई कहिले आफैले ल्याउने, कहिले विरोध गर्ने, कहिले फिर्ता लिने, फेरि ल्याउने जस्तो जुन कामहरू भइरहेको छ यो चाहिँ नेपालको लागि दुर्भाग्य हो। र नागरिकता भन्ने चाहिँ राजनीति गर्ने विषय होइन भन्ने कुरा हाम्रो सबै राजनीतिक दलहरूले बुझ्नुपर्नेछ। विगत लामो समयदेखि छलफल गरेर पनि नल्याएको नागरिकता विधेयक अहिले ल्याउन किन हतार गरिरहेको छ सरकार? किन 4 वर्षसम्म संसदमा विधेयक अड्किएर रह्यो? नागरिकतामा कठोर नीति लिनुपर्नेमा हाम्रो संविधानमा किन विश्वकै सबैभन्दा खुकुलो नीति छ? किन हाम्रो देशमा पटक पटक नागरिकता पाउने आधार वर्ष अर्थात् कट अफ डेट परिवर्तन गरिराखिन्छ? 2019 सालको संविधानमा 2019 साल पुस 1 गते थियो, त्यसैलाई 2047 सालको संविधानमा कपी गरियो। तर 2063 सालमा ऐन ल्याउँदाखेरि त्यो कट अफ डेट किन परिवर्तन गरियो संविधानभन्दा बाहिर गएर? किनकि त्यतिखेर संविधान आएकै थिएन। अहिले 2072 सालको संविधानमा फेरि असोज 3 गतेलाई कट अफ डेट मानिएको छ। यो कट अफ डेट परिवर्तन गर्नु पछाडिको रहस्य के हो? हाम्रो देशमा कस्तो छ भने जतिखेर निर्वाचन हुन खोज्छ, निर्वाचनको हामी मुखमा हुन्छौँ, त्यसपछि यहाँ नागरिकता बाँडिन्छ। अब संविधान सभाको चुनाव हुनुभन्दा अगाडि 50-60 लाख नागरिकता यो संविधान सभाको चुनाव जित्नका लागि बाँडियो। त्यसपछि अहिले अब संसदको चुनाव कार्तिक अन्तिम अथवा मङ्सिरको सुरु हप्तामा हुने भनेर निर्वाचन आयोगले भनिसकेको छ। यस्तो अवस्थामा नागरिकता बाँड्नु भनेको चाहिँ विदेशीलाई म तिमीलाई नागरिकता दिन्छु, तिमी मलाई भोट देऊ भनेर यो चाहिँ भोटका लागि उहाँहरूले राजनीति गर्दै हुनुहुन्छ। यो अवस्थामा बाँडिएका नागरिकले भोलि उहाँहरू चुनाव प्रचारमा जाँदा मैले तिमीहरूलाई नागरिकता दिएँ, अब तिमी हाम्रो पार्टीलाई भोट हाल भनेर शुद्ध नागरिकता बेचेको कुरो हो यो। अब संविधानमा उहाँहरूले गलत प्रावधान राखेर नागरिकताको संवैधानिक व्यवस्था गर्नुभयो। तर यो संसदमा भएका संसद सदस्यले 4 वर्षसम्म नागरिकता ऐन किन पास गर्न सकेनन् भने यो संविधान बमोजिम नागरिकता दिँदाखेरि नेपाली अल्पमतमा पर्छ, यस्तो राष्ट्रघाती काम हामीबाट गर्नु हुँदैन भनेर 4 वर्ष चाहन्छन्। यो विचाराधीन भयो। हिजो
72 सालमा त कसको स्वार्थका लागि उहाँहरूले नागरिकता दिने प्रावधान राख्नुभयो। अहिले कानुन बनाउने मान्छे चाहिँ त्यो स्वार्थले त हाम्रो देशै समाप्त हुन्छ। र हाम्रो देशको अवस्था कस्तो छ भने हामी नागरिकताको कठोर नीति लिनुपर्ने श्रेणीको देशभित्र पर्छौँ। हाम्रा यति दुईवटा छिमेकी देश छन्, 138 करोड एउटाको छ, 140 करोड एउटाको छ। त्यो देशको 1% जनसङ्ख्या हामीसित आयो भने हामी दोब्बर हुन्छौँ। अहिलेको नागरिकता नीति चाहिँ जन्मको आधारबाट पनि दिने, आमाको आधारबाट पनि दिने, बाउको आधारबाट पनि दिने, त्यसपछि बाउआमाको ठेगान नलाएकालाई पनि दिने, वैवाहिकलाई पनि दिने भनेर अमेरिका, क्यानाडा र अस्ट्रेलियाले लिने नीतिभन्दा पनि खुकुलो नीति, जो नीतिका कारणले अब यो देश अब 2-4-5 वर्षभित्रमा नेपाली मूलका मान्छे अल्पमतमा पर्छन्, विदेशी मूलका मान्छे चाहिँ के हो भने बहुमतमा जान्छन्। जुन डिजाइन सिक्किमको पहिलो नागरिकता विदेशी सर भर्ने दबाब दिएर, त्यसपछि देश राम्रोसँग सञ्चालन नभएपछि अब के गर्ने भनेर जनमतमा लाने। जनमतमा लाँदा ती जुन आयातित नागरिकहरू छन्, ती निर्वाचनका लागि र विभिन्न प्रलोभनमा परेर दिएका नागरिकले यो देशलाई चाहिँ अर्को देशमा गाप्ने गरी मतदान गरिदिन्छन्। त्यसपछि यो देश समाप्त हुन्छ र संसारको कुनै पनि देशमा आधार वर्ष परिवर्तन गरिँदैन। नेपालमा त यस्तो एउटा देश हो, 19 सालको संविधानले 19 साल पुस 1 गते बनायो। 47 सालको संविधानले त्यही 19 साल पुस 1 गते आधार वर्ष बनाएको कारणले त्यो संविधानले मृत्युवरण गर्नु पर्यो। 63 सालमा संविधान जारी हुनुभन्दा अगाडि हतार नागरिकता ऐन पहिले जारी भयो। सामान्यतया त के हुन्छ भने पहिले संवैधानिक व्यवस्था बनाइन्छ, कस्ता मान्छेलाई नागरिकता दिने पहिले संवैधानिक व्यवस्था हुन्छ, त्यसपछि कानुन आउँछ। 47 सालको संविधान, अन्तरिम संविधान 2063 साल जारी हुन्जेली 47 सालको संविधान बहाल छ। 47 सालको संविधान बहाल हुँदा 19 साल पुस 1 गते भन्दा पछाडि जन्मेका मान्छेले नागरिकता पाउँदैनन्। तर नागरिकता ऐन 2063 संविधान सभा चुनावभन्दा अगाडि 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छेले नागरिकता पाउने भनेर संविधानको प्रावधानको विपरीतको प्रावधान राखियो। त्यतिखेर हामीहरूले सर्वोच्च आफ्नो मुद्दा गऱ्यौँ। त्यतिखेर यो मुद्दा सोगज पनि हुँदैन भएन, सायद ती आन्दोलनकारी नै न्यायाधीश परे होला। त्यसपछि 72 सालको संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुने भनियो। के हो यसको आधार? वैज्ञानिक आधार 19 साल पुस 1 गते, 46 साल चैत 23 गते, 72 साल असोज 2 गतेसम्म नेपालमा जस्तो हामीभन्दा धेरै ठुलो भूमि भएको भारत 1950 भन्दा पछाडि जन्मको आधारमा त्यहाँ कसैले पनि नागरिकता पाउँदैनन्। हामीरा नेपाली, आसाममा बसेका नेपाली त्यही कट अफ इयरका कारणले उनीहरू अहिले पनि गैर नागरिक भएर बसेका छन्। हाम्रो देशमा चाहिँ किन भूमि धेरै छ कि, हामीहरूलाई काम गर्ने मान्छे पुगेन कि, हाम्रा धेरै उद्योग कल कारखाना भएका कारणले हामी विदेशी मान्छे ल्यायौँ कि, हाम्रा आफ्नै नागरिकलाई हामीहरूले 80-90 लाख मान्छे रोजगार नपाएर अरबको तातो घाममा हामीहरूले काममा पठाएका छौँ। यसरी सलह जस्ता भुटानी शरणार्थी हामीहरूलाई नागरिकता दिउँ, तिब्बतियन शरणार्थी नागरिकता दिउँ, तपाईँको बङ्गलादेशी शरणार्थी नागरिकता पाए। अब रोहिङ्गा शरणार्थी आएका छन्, उनीहरूलाई के थाहा छ भने नेपालमा केही वर्ष बसेपछि नागरिकता पाइन्छ। बर्माका मान्छे रोहिङ्गा शरणार्थी कतिवटा देश नागेर आउँदा हाम्रो सरकार चुप्प लागेर बसेर शरणार्थी ल्यायो। यही अवस्था हो भने अब यो देश धेरै समय रहँदैन। यो त शरणार्थी बस्ने देश मानौँ न। तिब्बतियन शरणार्थीलाई भोलि चीनले म लान्छु मेरा शरणार्थी, तिमी देऊ भनौ भने कहाँ छन् तिब्बतियन शरणार्थी? हामीहरूले नागरिकता दिएर जम्मै जन्मको आधारमा नागरिकता दिएर त्यसलाई डाइल्युट गरिसक्यौँ। भोलि बङ्गलादेशी शरणार्थी अझ हेरौँ त तपाईँको 2000 गृह मन्त्रालयमा रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकारको सक्रियतामा 2000 गैर चाहिँ भुटानी मान्छेलाई भुटानी बनाएर
अमेरिका लाने खेल भएको रहेछ। एउटा मान्छेको पछाडि 25 लाखको कुरा रहेछन्। यस्तो यो देशमा 46 सालदेखि हरेक सरकारले, कृष्णप्रसाद भट्टराईदेखि ल्याएर हरेक सरकारले पहिलो काम के गर्छ भने नागरिकता बाँड्ने काम हुन्छ। यो बाध्य बनाउने कुन शक्ति छ मलाई थाहा छैन। अहिलेसम्म मैले नागरिकताका 1 दर्जन मुद्दा लडेँ होला। यो रामबहादुर थापा बादल र केपी शर्मा ओली भएका बेला परिपत्रबाट नागरिकता बाँडियो। त्यो परिपत्रको नागरिकता पनि सर्वोच्च हातले रोक्यो। गिरिजाप्रसाद कोइरालाले पहिले नियम संशोधन गरेर दिन खोजे, त्यो पनि सर्वोच्च हातले रोक्यो। त्यसपछि ऐन संशोधन गरे, दरबारले चाहिँ के हो भने यसमा सर्वोच्च हातमा राय ल्याउँदाखेरि यो संविधान विपरीत छ, यसमा लालमोहर लाउनु हुँदैन भनेर दरबारलाई राय दिएपछि त्यो लालमोहर लागेन। धेरै मान्छे के पनि भन्छन् भने दरबार हत्याकाण्ड र राजा वीरेन्द्रको वंशनाशको पछाडि त्यो नागरिकता अध्यायको ऐनमा राजाले लालमोहर नलागाएको कारण पनि हो भन्छन्। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार गठन भएको 1 वर्ष पूरा भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संसद विघटन गरेपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै नामै तोकेर शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपतिका नाममा आदेश जारी गर्यो। सोही आदेश बमोजिम गठन भएको देउबा नेतृत्वको सरकारले 1 वर्षमा केही सफलता हासिल गर्न सफल भयो भने धेरै विषयमा निकै आलोचित तथा असफलताको शिकार भएको छ। संविधान, संसद र लोकतन्त्र जोगाउन सरकार सफल भएको सत्तारूढ गठबन्धनको ठहर छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार गठन भएको 1 वर्षको अवधिमा जनजीविकाका विविध सवाल र विकास निर्माणमा आशातीत सफलतासँगै संविधान, संसद र लोकतन्त्र जोगाउन मुख्य सफलता हासिल भएको छ, सत्ता गठबन्धनले भनेको छ। सर्वोच्चको परमादेशबाट गठन भएको शेरबहादुर देउबा नेतृत्वको 5 दलीय गठबन्धन सरकारको आज 1 वर्ष पूरा भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई अधिनायकवादी, निरङ्कुश र संविधानको चिरहरणका रूपमा चित्रण गर्दै गठन भएको देउबा सरकार वर्ष दिनमा नै ओलीकै भन्दा पश्चगामी पथमा लम्किएको छ। लोकतन्त्र र संविधानको रक्षकका नायक रूपमा चिनाएको देउबा सरकार आधा दर्जन बढी विवादास्पद निर्णयबाट नै आलोचनाको शिकार हुनु परेको छ। देउबा सरकारले मन्त्री परिषदलाई पूर्णता दिने क्रममा गैर सांसदलाई मन्त्री बनाएपछि सरकारको चौतर्फी आलोचना भएको थियो। 2078 को असोज 22 मा मन्त्री परिषदलाई पूर्णता दिँदा देउबा सरकारले प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाको नातामा जेठान पर्ने गजेन्द्र बहादुर हमाललाई उद्योग मन्त्रीमा नियुक्त गरेपछि देउबा सरकार विवादमा फसेको थियो। चौतर्फी विरोध भएपछि मन्त्री भएको 40 घण्टा नबित्दै हमालले राजीनामा दिनु परेको थियो। नेपाली राजनीतिमा गुणको पैँचो तिर्नुपर्छ भन्ने संस्कार पनि स्थापित नै छ। त्यसैले पनि देउबा सरकार गठन गर्नमा सघाउ पुर्याएका माधव नेपाललाई नेकपा एमालेबाट अलग गराउन देउबाले 20% मै दल विभाजन गर्न मिल्ने गरी अध्यादेश जारी गरेर नेपाललाई गुण तिर्नु भएको थियो। यसभन्दा अगाडि ओली सरकारले 40% ले दल विभाजन गर्न मिल्ने कानुन ल्याउँदा यिनै दलहरूले विरोध गरेका थिए। यो मामिलामा पनि देउबा ओली भन्दा पश्चगामी देख्नु भएको छ। यही प्रावधानको प्रयोग गर्दै नेकपा एमाले र संघीय समाजवादी फोरम विभाजन भयो। देउबा सरकारको अर्को विवादास्पद निर्णय हो गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्नु। विलासी वस्तुको आयात रोक्ने लगायतका नीतिगत निर्णय गर्नुअघि सूचना चुहाइएको भन्दै गम्भीर आरोप लगाएर गभर्नर अधिकारीलाई पद मुक्त गर्ने निर्णय गरेको थियो। तर खासमा एक व्यक्तिको अमेरिकाबाट आएको अवैध धन छुटाउन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बारम्बार दिएको दबाब नमानेपछि उहाँलाई हटाइएको थियो। सरकारको यो निर्णय उपयुक्त नभएको दाबीसहित सर्वोच्चमा रिट परेपछि गभर्नर अधिकारी पुनर्बहाली हुनुभयो। तर अहिले आएर नेकपा एमालेको अर्थ तथा योजना विभागमा नाम भएका एम अधिकार गभर्नर अधिकार नै हुन् भन्दै उहाँको आलोचना भइरहेको छ। कुनै पनि पार्टीको सदस्य गभर्नर बन्न नमिल्ने हुनाले उहाँले तत्काल राजीनामा दिनुपर्ने माग पनि उठेको छ। अमेरिकी उपविदेश मन्त्री उजरा जियाले काठमाडौँ स्थित तिब्बती शरणार्थी शिविरको भ्रमण गरेपछि प्रमुख प्रतिपक्षी दलका नेतादेखि सत्ता साझेदार दलकै नेताले समेत संसदमा भ्रमणप्रति चर्को आलोचना र टिप्पणी गरेको थियो। यसले नेपालको परराष्ट्र सम्बन्धमा असन्तुलन पैदा गरेको आरोप छ। न्यायालयको सुधारको मागमा महिनौं दिनसम्म देशव्यापी रूपमा आन्दोलन चलेपछि प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरे पनि त्यसलाई निर्णयमा नपुर्याएर ठिक विपरीत न्यायालयलाई नेतृत्वविहीन बनाई नियन्त्रणमा राख्न खोजेको आरोप
प्रधानमन्त्री देउवालाई लागेको छ। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा एआइजी धीरज प्रताप सिंहलाई बढुवा गर्ने निर्णय गरेपछि अदालतमा एआइजी विश्वराज पोखरेलले रिट निवेदन दिएपछि सरकार निर्णय विवादबाट अछुतो रहन सकेन। अदालतमा परेको मुद्दा 3 महिनादेखि अझै किनारा लाग्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले माघ 5 गते रौतहटको गौरमा आयोजित एक कार्यक्रममा सामाजिक हिंसा फैलाउने अभिव्यक्ति दिएपछि सरकार विवादमा परेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले एक व्यक्तिलाई टेलिफोनमा अश्लील गाली गरेको अडियो भिडियो सार्वजनिक हुँदा पनि आलेले राजीनामा नदिएपछि सरकारको आलोचना भएको थियो। दार्चुलामा ट्विन प्रकरणमा नेपाली युवाको ज्यान गएपछि सरकारमाथि भारत समक्ष कुरा उठाउन नसकेको भन्दै यसको पनि चौतर्फी आलोचना भएको थियो। 3.5 वर्ष सरकारको बागडोर सम्हाल्नु भएका ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्दा उहाँ विवादमा पर्नु भएको थियो। त्यसबखत प्रतिपक्षीको भूमिकामा रहेको नेपाली काङ्ग्रेसले खुलेरै विरोध गरे पनि संविधान र लोकतन्त्रको रक्षाका लागि गठन भएको देउवा सरकारले अहिले संवैधानिक परिषद ऐन संशोधन विधेयक दर्ता गरेको छ। यसको विरोध काङ्ग्रेसभित्रै सुरु भइसकेको छ। यसैगरी संसदमा नागरिकता विधेयक पास गर्ने प्रक्रियालाई अघि बढाउन छाडेर सरकारले नागरिकता विधेयकलाई फिर्ता लिएपछि सरकारको विरोध भइरहेको छ। देशमा अचाकले मूल्य वृद्धिले जनता मारमा पर्दा समेत सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न नसक्दा पनि सरकारको विरोध सडकदेखि सदनसम्म चलेको छ। तर देउवा सरकारले ओली सरकारको राजनीतिक अस्थिरता कुशासनको अन्त्य गरी मुलुकलाई लोकतान्त्रिक विधि पद्धतिमा अघि बढाउन सफल भएको दाबी गरेको छ। सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन तोकिएको समयमा शान्तिपूर्ण रूपमा सम्पन्न गराएको, राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गरेका लगायत 42वटा उपलब्धि हासिल गर्न सफल भएको जिकिर गरेको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। समग्रमा प्रधानमन्त्री देउवा सरकारले कानुनी शासन, राजनीतिक स्थिरता, स्थिर सरकार, बिचौलिया र कमिसोरखोर तन्त्रको अन्ततर्फ कुनै कदम चाल्न सकेको छैन। नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहकै भनाइमा हरेक सरकारका पालामा बालुवाटारमा बिचौलिया, कमिसनखोरको मात्र पहुँच हुन्छ र प्रधानमन्त्रीको उठबस उनीहरूसँग नै हुन्छ। यो अवस्थालाई चिर्नु त कता हो कता प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँको पछिल्लो कार्यकालको 1 वर्षमा झन् बढावा दिनुभएको छ। के यस्तै काण्ड मचाउने परिकल्पना गरेर सर्वोच्च अदालतले प्रधानमन्त्री शेरबहादुर देउवाको नामै तोकेर प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो त? यदि थिएन भने अदालतको आदेश विपरीत चलेकाले के अब परमादेशबाट नै प्रधानमन्त्रीबाट देउवालाई फिर्ता बोलाउन मिल्ने कि नमिल्ने, यो बहसको विषय हो। हामी कहाँ भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको छ। यो सार्वजनिक मञ्चमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि सबैले भनिरहेका छन्। पैसा लेनदेनको भ्रष्टाचार त अब सामान्य भइसक्यो। अब त नीतिगत भ्रष्टाचार नै खुल्लमखुल्ला गर्ने र त्यो समाचार बाहिरिएमा उल्टै नक्कली कथा बुनेको भनेर नेतृत्वले सञ्चार माध्यमलाई नै आरोप लगाउने गरेका छन्। संसदमा नै कुरा उठ्छ, बालुवाटारमा बिचौलिया, कमिसनखोर खुल्लमखुल्ला आवत जावत गर्छन् भनेर, तर कसैले जवाफ दिँदैन। मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, प्रदेश मन्त्री लगायतको नाम भ्रष्टाचारमा मुछिन्छ, तर कसैले जवाफ दिँदैनन्। तीनै तहका हरेक सरकार, यी सरकारले सञ्चालन गरेका सबै कार्यालय तथा आयोजना परियोजना अर्थात् सरकारी बजेट खर्च हुने हरेक ठाउँमा बेरुजु र भ्रष्टाचार छ, तर जवाफदेही कोही छैन। यी सबैमा छानबिन गरेर कारबाही गर्न संस्थाहरू खडा गरिएका छन्, तर ती सबै संस्था राजनीतिक भागवण्डाका कारण राजनीतिक दलकै भातृ भङ्गिनी सङ्गठन जस्ता भएका छन् र कुनै गम्भीर कारबाही नै गर्दैनन्। महालेखा परीक्षकको कार्यालयले हरेक वर्ष प्रतिवेदन सार्वजनिक गर्छ। सरकारी बजेट खर्च हुने हरेक निकायको उसले लेखा परीक्षण गर्छ र बेरुजु निकाल्छ, तर सच्याउन कोही तयार हुँदैनन्। महालेखा परीक्षक कार्यालयको मूल्याङ्कनमा देशभरका स्थानीय निकायहरू भ्रष्टाचार वा बेरुजुको दृष्टिकोणबाट उच्च जोखिमको निकायमा परेका छन्। यसमा सङ्घ र प्रदेशका मन्त्रालयदेखि आयोजनासम्म पनि उच्च जोखिममा परेका छन्। बेरुजु भन्ने बित्तिकै भ्रष्टाचार नै गरेको चाहिँ होइन भनिन्छ, तर भ्रष्टाचारको पहिलो खुड्किलो भने बेरुजु नै हो। किनकि वैधानिक तवरले काम नगर्दा वा बिल भरपाई ठिक पेश नगर्दा नै बेरुजु देखिने हो। तर महालेखा परीक्षकको प्रतिवेदनले वर्गीकृत रूपमा प्रतिवेदनमा प्रस्तुत गरेका विषयहरूले बेरुजु बढेको देखाएको छ र यी सबैमा भ्रष्टाचारको
गन्ध छ। महालेखा परीक्षकको कार्यालयका अनुसार पछिल्लो 1 वर्ष अर्थात् गठबन्धन सरकार बनेको 1 वर्षमै सरकारको बेरुजु 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख बढेको छ। गठबन्धन सरकार बन्नुभन्दा अगाडि केपी शर्मा ओलीको सरकार रहेका बेलामा आर्थिक वर्ष 77-78 मा 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख बेरुजु देखिएको थियो। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनका अनुसार यी सबै जोडेर नेपाल सरकारको समग्र बेरुजु भने 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख पुगेको छ। तर प्रतिशतका आधारमा विगत 5 वर्षको मूल्याङ्कन गर्दा भने बेरुजु घट्दै गएको देखिन्छ। 4 वर्ष अगाडि 5.41 बेरुजु थियो, त्यसपछि 5.29 र त्यसपछि 4.05% थियो। अघिल्लो वर्ष बेरुजु 3% थियो, अहिले 2.63% रहेको छ। बेरुजु कुनै एउटा तह वा कार्यालयमा सीमित नभएर तीनै तहका सरकार, समिति तथा कार्यालयहरूको रकम खर्चमा देखिएको छ। महालेखा निरीक्षक टङ्कमणि शर्माका अनुसार सङ्घीय सरकारी कार्यालयतर्फ 49 अर्ब 47 करोड 7 लाख बेरुजु देखिएको छ। यसैगरी प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख बेरुजु देखिएको छ। स्थानीय तहतर्फ भने 43 अर्ब 90 करोड 95 लाख बेरुजु छ। यस्तै समितिहरूतर्फ 14 अर्ब 19 करोड 37 लाख गरी 3 तहमा जम्मा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरुजु निस्किएको महालेखा परीक्षक शर्माले बताउनु भएको छ। सङ्घीय सरकारी कार्यालयतर्फ 49 अर्ब 49 अर्ब 47 करोड 7 लाख 49 अर्ब 47 करोड 7 लाख छ। प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख छ। स्थानीय तहतर्फ 43 अर्ब 90 करोड 95 लाख र समितिहरूतर्फ 14 अर्ब 19 करोड 37 लाख गरेर टोटल हामीहरूले अघि भनेको निकायहरूको खास गरी सङ्घीय, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूको परीक्षण गर्दाखेरि 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख 1 खर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरुजु निस्किएको छ। महालेखा निरीक्षक शर्माले सङ्घीय मन्त्रालय तथा निकायहरू 3287 निकायको 28 खर्ब 20 अर्ब 37 करोड 38 लाखको परीक्षण गर्दा बेरुजु 49 अर्ब 47 करोड 7 लाख अर्थात् 1.75% देखिएको बताउनुभयो। उहाँले प्रदेशतर्फको 2.50% र स्थानीय तहतर्फको 4.18% बेरुजु बढेको बताउनुभयो। शर्माले समग्र 5665 वटा निकायको 43 खर्ब 77 अर्ब 17 करोड 16 लाखको परीक्षण गर्दा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख अर्थात् 2.63% बेरुजु रहेको बताउनुभयो। र यो प्रतिशतको हिसाबले हेऱ्यो भने सङ्घीय मन्त्रालय तथा निकायहरूको अघि मैले भने 3287 वटा निकायको 28 खर्ब 20 अर्ब 37 करोड 38 लाखको परीक्षण गर्दा बेरुजु 49 अर्ब 47 करोड 7 लाख छ, जो 1.75% हुन्छ लेखा परीक्षण अङ्कको। त्यस्तै प्रदेशतर्फको 2.50 हुन्छ, स्थानीय तहतर्फको 4.18 हुन्छ, समिति र अन्य संस्थाहरूको चाहिँ 6.89 हुन्छ र समग्रतामा एभरेज 5665 वटा निकायको 43 खर्ब 77 अर्ब 17 करोड 16 लाखको परीक्षण गर्दा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख 2.63% हुन्छ। महालेखा परीक्षक शर्माले म्याद नागेका पेस्कीलाई मात्रै बेरुजु कायम गरिएको र म्याद ननागेका पेस्कीलाई समेत लेखा परीक्षण गर्दा अझ बेरुजु बढ्ने अवस्था रहेको बताउनु भएको छ। 4 वर्ष अगाडि चाहिँ 5.41 थियो, त्यस पछाडि 5.29, त्यसपछि 4.05, अघिल्लो साल 3.50 थियो, अहिले 2.63। अहिलेसम्मको टोटल बेरुजु चाहिने 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख। अघिल्लो सालसम्म हाम्रो 4 खर्ब 18 अर्ब 85 करोड 5 लाख थियो। त्यसमा यस वर्ष फर्चोड थपगढबाट चाहिँ 50 अर्ब 27 करोड 63 लाख भयो र खुद बाँकी 368 54 14 बाँकी रहेको थियो। चालु वर्षमा 1 खर्ब 15 अर्ब 5 करोड 51 लाख थपिएपछि 4 खर्ब 83 अर्ब 59 करोड 65 लाख यति चाहिँ बेरुजु देखियो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार लेखा परीक्षण भएका 744 स्थानीय तहको बेरुजु रकम 5 खर्ब 97 अर्ब 48 करोड 51 लाख पुगेको छ भने प्रदेशको 8 अर्ब 38 करोड 54 लाख बेरुजु रहेको देखिएको हो। नेपालको अहिलेको परराष्ट्र सम्बन्ध अथवा परराष्ट्र नीति नै कुन अवस्थामा पाउनुहुन्छ यहाँले? यत्रो लामो अध्ययन छ यहाँको। नेपालको परराष्ट्र नीतिले
बाटो बिराएको छ। परराष्ट्र नीतिको मूल उद्देश्य राष्ट्रको हित गर्नु हो। राष्ट्रको सन्दर्भमा मात्रै परराष्ट्र नीतिले सोच्छ, व्यवहार गर्छ, नीति बनाउँछ, सम्बन्ध बनाउँछ, त्यो सम्बन्धलाई सञ्चालन गर्छ। हामी कहाँ परराष्ट्र मामिला स्वयं नै बरालिन थालेको, कूटनीति हाम्रो शिथिल भएको मुख्य कारण के हो भने हामीले परराष्ट्र नीतिलाई नेपालको हितबाट सञ्चालन गरिरहेका छैनौँ। सत्तामा बसेको व्यक्ति वा समूह अथवा त्यसका विभिन्न गठबन्धनहरू अथवा त्यसलाई प्रभाव पार्ने स्वार्थहरूले त्यसलाई गाँजेको छ। त्यसैले हाम्रो परराष्ट्र नीतिमा हामीले अन्तर्राष्ट्रिय मामिलामा लिने अडानहरू अस्थिर भएका छन्, असङ्गतिपूर्ण भएका छन् र यसबाट एकले अर्कोको एकपटक लिएको कुरामा अर्को पटक अर्कै निर्णय लिने त्यस्तो भएको अवस्था छ। त्यो सँगसँगै हाम्रो प्रशासनिक संयन्त्र यति कमजोर र यति बढ्ता यसको राजनीतिकरण भइसकेका छ कि त्यसले सरकारको उच्च स्तरबाट लिएको निर्णयलाई कार्यान्वयन गरिरहेको हुँदैन र परिणाम के हुन्छ भने नेपालमा परराष्ट्र मामिलामा निर्णय गर्ने अन्तिम अधिकारी को हो, नेपालको कसले बोलेको चाहिँ नेपालले बोलेको हो, कसले दिएको वचन चाहिँ नेपालले दिएको वचन हो र त्यो वचनलाई कार्यान्वयन गर्न सक्ने क्षमता कोसित छ भन्ने कुरामा नै नेपालभित्र नेपाल बाहिर कन्फ्युजन छ, भ्रम छ। त्यसको कारणले गर्दा नेपालमा को हो। यहाँले जस्तै परराष्ट्र मामिलामा हामीले बाटो बिराएको छौँ भन्नुभयो, यो एक दिनको खेल त होइन। हामी कहिलेबाट त्यस्तो खालको डेभिएसनमा गयौँ, मिति ठ्याक्कै भन्दा पनि हामी यसरी यो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ हामी बाटो बिराएको देखिन्छौँ भन्ने खालको कुरा होइन। हामीले मैले अघि जुन सुरुमा भने हामीले राष्ट्रको हितबाट परिचालित नभएर व्यक्तिको आग्रह वा पूर्वाग्रह अथवा स्वार्थबाट परिचालित हुन थाल्यौँ भनेर भने त्यसले गर्दाखेरिमा परराष्ट्र नीति स्वयंमा अस्थिरता आयो, असङ्गतिहरू बढ्न थाल्यो। उदाहरणको लागि सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा नेपालमा यो बडा सिग्निफिकेन्ट कुरा हो कि नेपालमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो, तर त्यो सरकारमा प्रमुख प्रतिपक्षी नेकपा एमाले संलग्न थियो। त्यो सरकारले को समयमा रुसले युक्रेनको क्रिमियालाई कब्जा गर्यो, खायो। युक्रेनको संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र जोसित नेपालको दौत्य सम्बन्ध छ, त्यसको भौगोलिक अखण्डतामा क्षति पुर्यायो। त्यसको बारेमा संयुक्त राष्ट्रसङ्घ महासभामा जब मतदान भयो नेपालले त्यसको विरोध गरेन। त्यो विरोध नगर्नु अर्थात् एउटा सदस्य राष्ट्रको भौगोलिक अखण्डता नष्ट गर्दाखेरिमा पनि त्यसलाई मौन समर्थन दिनुको नेपालको परराष्ट्र नीतिको अनुकूल थिएन। अहिले आएर रुसले युक्रेनमाथि आक्रमण गर्यो। आक्रमण गरेपछि फेरि त्यसको विरोधमा संयुक्त राष्ट्रसङ्घमा मतदान भयो। मतदानमा नेपालले त्यसको विरोधमा मतदान गर्यो। विरोधमा मतदान गर्नु र क्रिमियालाई खाने बेलामा साथ दिनु दुईटा को बिचमा असङ्गति भयो, कन्ट्राडिक्टरी भयो। फरेन पोलिसी कन्ट्राडिक्टरी हुनु हुँदैन। हुनुको कारण के हो भने नेपालको परराष्ट्र नीति सिद्धान्तबाट सञ्चालित भएन, व्यक्तिगत स्वार्थ अथवा आग्रह अथवा पूर्वाग्रह अथवा कसैको दबावबाट सञ्चालन भयो। यसरी नेपालको परराष्ट्र नीतिमा निरन्तर असङ्गतिहरू बढ्दै गएका छन्। परराष्ट्र नीतिको जुनसुकै दल, जुनसुकै व्यवस्था, जुनसुकै सत्ता आए पनि निरन्तरता हुन्छ कि दलपिच्छे त्यसमा केही परिवर्तनहरू आउन सक्छ? होइन, पहिलो कुरा त यता
केही वर्षदेखि नेपालमा सत्तामा बस्नुभएका र सत्तामा जान तत्पर हुनुभएका मेरा मित्रहरूको बिचमा एउटा कन्फ्युजन देखिरहेछ जो जब सत्तामा आउनुहुन्छ, जब नयाँ सरकार बन्छ, त्यो नयाँ परराष्ट्र मन्त्रीले नयाँ परराष्ट्र नीति बनाउनलाई एउटा कमिटी गठन गर्नुहुन्छ। त्यो एउटा फेसन चलेको छ, त्यो राष्ट्रको अहितमा छ, त्यो गलत काम भएको छ, त्यो गर्न नहुने कुरा भएको छ। किनभने नेपालको परराष्ट्र नीति पृथ्वीनारायण शाहको समयदेखि हिजोसम्म एउटै थियो र सदा सर्वदा एउटै रहन्छ। एउटै किन रहन्छ भनेदेखि चाहिँ नेपालको परराष्ट्र नीतिको मूल उद्देश्य नेपालको हित गर्नु हो, नेपालको राष्ट्रिय स्वार्थ पुरा गर्नु हो। राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन। त्यसका विधिहरू परिवर्तन हुन्छन्, यसका शैलीहरू परिवर्तन हुन्छन्, यसका प्रक्रियाहरू परिवर्तन हुन्छन्। ती प्रक्रिया भन्नुहोस्, विधि भन्नुहोस्, शैली भन्नुहोस्, यो कुरा समय सापेक्ष कुरा हो। परिस्थिति कस्तो भन्छ, कसलाई प्रायोरिटी दिनुपर्ने हुन्छ, त्यो त्यस बेला तय गर्ने हो। त्यो सिद्धान्तसित, मूल नीतिसित त्यसको सम्बन्ध हुँदैन। तर हामी कहाँ के भयो भने चाहिँ हामी परराष्ट्र नीति परिवर्तन गर्ने लड हाम्रो चलिहाल्छ, सत्ता परिवर्तन भएपछि बित्तिकै चलिहाल्छ र त्यो परराष्ट्र नीति परिवर्तन हुँदैन, त्यसमा असङ्गतिहरू आइपुग्छन् र एउटा त्यो स्वार्थहरू सत्तामा बसेका मित्रहरू र उहाँहरूलाई प्रभाव पार्ने जो एलिमेन्ट्सहरू छ, त्यसको स्वार्थमा पर्ने द्वन्द्वले परिणामहरू धेरै खराब निस्केका छन्। एउटा उदाहरणको लागि भन्नुभयो भने अहिले अमेरिका र नेपालको बिचमा जुन विवाद चलेको छ एसपिपीको बारेमा, त्यो विवादको बारेमा नेपाल सरकारको संविधानअनुसार, नेपालको संविधानअनुसार नेपालको अन्तिम निर्णय गर्ने अधिकारी क्याबिनेट हो। त्यसको निर्णय अन्तिम हुन्छ। त्यसको निर्णय सरकारका सम्पूर्ण अङ्गहरूले कार्यान्वयन गर्नुपर्छ। अब त्यसले निर्णय गर्यो, यसमा हामी सामेल हुन्नौँ, यो हामीलाई स्वीकार्य छैन। त्यो कुरा अमेरिकी सरकारलाई सूचना गरिदिने, लेखेर पठाइदिने भन्ने निर्णय क्याबिनेटले गर्यो भनेर क्याबिनेटका प्रवक्ताले सार्वजनिक गर्नुभयो। त्यसको निकै दिनपछि परराष्ट्र मन्त्रालयले भन्यो यसको यो आएको छ, यस्तो क्याबिनेटको पत्र हामीलाई आएको छ, हामी यसको अध्ययन गर्दैछौँ। नेपाल सरकारको क्याबिनेटले गरेको निर्णय कार्यार्थ पठाएको पत्र पाएपछि त्यसमा अध्ययन गर्ने अधिकार नेपाल सरकारको एउटा मन्त्रालयले कहाँबाट पायो? यदि चाहिँ भोलि यहाँ चाहिँ विपत्ति आएर यहाँको चाहिँ हाम्रो फौज राष्ट्रिय स्थायित्वको लागि, सुरक्षाको लागि जानु पर्यो भने त्यसलाई दिएको, कमान्डरले दिएको अधिकारलाई त्यसले औचित्य ठिक छ कि छैन भनेर त्यो तिनीहरूले जाँच्न थाल्यो मैदान उसमा फ्रन्टमा गएको फौजले भनेदेखि यो देशको दुर्भाग्य के होला? संसारको कुनै पनि देशमा सरकारको क्याबिनेटले गरेको निर्णयलाई सरकारका मन्त्रालयहरूले बसेर अध्ययन गर्छन् कि कार्यान्वयन गर्छन्? त्यो किन अवस्था आयो भने किनभने हाम्रो सम्पूर्ण हाम्रो राष्ट्रिय संयन्त्रहरूमा यति बढ्ता राजनीतिकरण गरिदियौँ हामीले, जसले गर्दामा त्यो राजनीतिक स्वार्थहरू बाजिएको हुनाले नेपालको दृष्टिकोण अस्थिर भयो। दृष्टिकोण अस्थिर भएको हुनाले नीति अस्थिर भयो। नीति अस्थिर भएको हुनाले नेपालको निर्णय गर्ने को हो भन्ने कुरामा संसारमा कन्फ्युजन भयो। अब त्यसो हुँदाखेरि त्यसो भए हामीले हाम्रो परराष्ट्र सम्बन्ध, कूटनीति, परराष्ट्र मामिलामाथि राजनीति गर्दा रहेछौँ त्यसो भएदेखि, अथवा हाम्रो सत्ताको स्वार्थहरू पुरा गर्नका लागि त्यसलाई दुरुपयोग गर्दा रहेछौँ त्यसो भएदेखि? यसलाई यसरी लिउँ, हामी परराष्ट्र नीतिलाई राष्ट्रको हितमा सञ्चालन गर्नुको सट्टा हामी व्यक्तिगत स्वार्थमा त्यसलाई प्रयोग गर्दा रहेछौँ। र दोस्रो कुरा चाहिँ नि यसको फल्ट लाइन कहाँनिर छ भने कुनै पनि देशको परराष्ट्र नीति बनाउने अधिकार त्यो देशको सरकारलाई मात्रै हुन्छ। कुनै पनि देशमा अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने अधिकार त्यो देशको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई मात्रै हुन्छ। तर हामी कहाँ त्यस विपरीत प्रत्येक पार्टीका प्रत्येक तहका कार्यकर्तादेखि नेतासम्म, प्रत्येक मन्त्रालयका सचिवहरू,
प्रत्येक विभिन्न विभागका मन्त्रीहरू आफैले परराष्ट्र नीति बनाउन थाले, आफैले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न थाले, आफै दौडेर विदेशीलाई भेट्न थाले, आफै त्यसमा वचन दिन थाले। तर त्यो वचन सरकारबाट कार्यान्वयन गर्न सकेनन्। त्यसैले नेपालको विश्वसनीयता घट्यो, त्यसैले नेपालमा विदेशीको हस्तक्षेप बढ्यो। अनि त्यो हस्तक्षेप बढ्या हुनाले बिस्तारै हामी कमजोर हुँदै गयौँ।